ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स है टपिक्सको नाम यो हो र यसमा हामीले अब के गर्नुपर्छ भन्दाखेरि यसले के गर्छ भन्ने कुरा पहिला बुझ्नु पर्यो। हामीले सपोज एक्जाम्पलको लागि कुनै पनि काम गर्दाखेरि हैन स्टेप स्टेप हुने कामहरुको लागि एउटा स्टेपबाट अर्को स्टेपमा चेन्ज हुने प्रोबेबिलिटीलाई म्याट्रिक्सको फर्ममा प्रेजेन्ट गर्यौं भने त्यसलाई हामी ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स भनेर भन्छौं। भने त्यो डेफिनेसन घोकिरहनु जरुरी छैन, तर पनि के त भन्दाखेरि एउटा स्टेजबाट अर्को स्टेजमा जाने डिफरेन्ट सिचुएसनहरुको सबैलाई एकैचोटी एउटा म्याट्रिक्स फर्ममा प्रेजेन्ट गरियो भने त्यसलाई ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स भन्छ। भनेपछि कस्तो त सपोज एक्जाम्पलको लागि यो एउटा एक दिन भयो हैन, अर्को दिनको सिचुएसन यस्तो छ र यसमा पहिलो दिनमा कुरा गर्दाखेरि आज चाहिँ सन्नी छ भनौं न सपोज हैन, आज सन्नी छ भोलि चाहिँ रेनी हुनेको कुरा आयो हैन। यो अब यो पानी पर्ने सिजनमा सन्नीबाट रेनी हुने चान्स बढी छ भनौं न, त्यसो भएपछि हाम्रो रेनी चान्स चाहिँ 0.7 छ भनौं र सन्नीबाट फेरि सन्नी नै हुने प्रोबेबिलिटी चाहिँ कति छ, त्यसो भएपछि 0.3 भयो। यस्तो किसिमले छ भने यो कन्डिसनलाई अब सपोज त्यो भनेपछि आज रेनी पनि हुन सक्छ हैन, सन्नी नभइकन। त्यसो भए त्यो कन्डिसनमा रेनीबाट सन्नी हुने चान्स चाहिँ कम छ 0.2 छ र रेनीबाट रेनी नै हुने चान्स चाहिँ 0.8 छ भने यो डिफरेन्ट सिचुएसन के सिचुएसन भयो त एक दिनमा हुन सक्ने सन्नी या रेनी भन्ने जुन दुईटा कन्डिसन छ, सन्नी या रेनी भन्ने दुईटा कन्डिसन मध्ये यो दुई कन्डिसनलाई हामीले के त भन्दाखेरि पोसिबल कम्बिनेसनहरु सबै राखेर त्यसलाई हामीले एउटा म्याट्रिक्स फर्ममा प्रेजेन्ट गर्नु खोज्यौं भने त्यसलाई नै हामी के त भन्दाखेरि ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स भनेर भन्छौं। भनेपछि एउटा पर्टिकुलर स्टेजमा चाहिँ हाम्रो के हुनु पर्यो त भन्दाखेरि कम से कम दुईवटा आउटकम हुन सक्ने चाहिँ हुनु पर्यो, दुई भन्दा बढी पनि हुन सक्छ र एउटाबाट अर्को चेन्ज हुन सक्ने कन्डिसन पनि एक्जिस्ट हुनु पर्यो। र यसको लागि यो बुझ्ने मात्रै कुरा हो, यो लेख्न पर्ने हुँदैन। त्यसैले अब यो ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स कसरी लेख्ने त्यसो भए भन्दाखेरि इन जनरल ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स लेख्दाखेरि हामीले पुरानो स्टेजलाई भर्टिकली जस्तो एक्जाम्पलको लागि सन्नीको रूपमा यताबाट रो हेडिङको रूपमा लेख्छौं र नयाँ हुने केसलाई हामी चाहिँ यताबाट लेख्छौं सन्नी या रेनी भनेर लेख्छौं र यसलाई यसरी हामीले टेबुलर फर्ममा प्रेजेन्ट गर्दाखेरि यो टेबुलर फर्ममा प्रेजेन्ट गर्दाखेरि हाम्रो यो टेबलमा हैन, यो टेबलमा के भयो त भन्दाखेरि डिफरेन्ट यो ब्लकहरुको लोकेसनबाट मतलब पोजिसनबाट हामीले चाहिँ के त भन्दाखेरि डिफरेन्ट आउटकमहरुको कम्बिनेसनको प्रोबेबिलिटी प्रेजेन्ट गर्ने हुन्छ। जस्तो एक्जाम्पलको लागि यो चाहिँ के भयो त त्यसो भए यो चाहिँ ओल्ड केस, यो चाहिँ न्यू केस भन्ने कुरा हामीले बुझ्नु पर्यो हो। र अब यो पोजिसन हाम्रो के हो त P11 पोजिसन 11 पोजिसन रो 1 कलम 2, यसै गरी यो पोजिसन 2 र रो 2 कलम 1 र रो 2 कलम 2 यसरी छ। त्यसो भए P11 को भ्यालु कति त सन्नीबाट सन्नी हुने चान्स भनेर भन्नु, सन्नीबाट सन्नी हुने चान्स त हाम्रो 0.3 छ र सन्नीबाट रेनी हुने चान्स त्यसो भए चाहिँ ओल्डबाट न्यूमा चाहिँ रेनी हुने चान्स छ, त्यसो भए कति छ त यो चाहिँ 0.7 छ। त्यसै गरी अर्को चीज छ रेनीबाट सन्नी हुने चान्स चाहिँ हाम्रो 0.2 छ र यसलाई चाहिँ हामी 0.8 को रूपमा राख्छौं। त्यसो भए एउटा चीज तपाईहरुले याद गर्नुभयो होला, यसमा रो को टोटल जहिले पनि 1 छ र यताबाट पनि 1 छ, तर कलमको टोटल 1 हुनुपर्छ भन्ने छैन। ठीक छ, कलमको टोटल हाम्रो 1 हुनुपर्छ भन्ने छैन। यो चाहिँ मेबी 1 तर नट नेसेसरी टु बी 1, तर यो 1 चाहिँ हुनै पर्छ। ठीक छ, यो चाहिँ हामीले याद राख्नु पर्यो। अब यो कन्डिसनमा यो त अब माथिको सिचुएसनलाई हामीले एउटा टेबुलर फर्ममा प्रेजेन्ट गरेको भयो। यो टेबललाई हामीले म्याट्रिक्सको रूपमा प्रेजेन्ट गर्यो भने
त्यसलाई नै हामी ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स भनेर भन्छौँ। ट्रान्जिसन भनेको कन्डिसन के भयो त्यसलाई एउटा स्टेपबाट अर्को स्टेपमा चेन्ज हुने। अब हाम्रो केसमा चाहिँ यहाँ के हुन्छ त त्यसो भए टाइम हुन्छ। हाम्रो स्टोकास्टिक प्रोसेसमा हामीले टाइम भेरिएबललाई चाहिँ स्टेप भेरिएबलको रूपमा मानेको भएर हामी टाइम हुन्छ। जस्तो इक्जाम्पलको लागि त्यसो भए के त अब यो सन्डेबाट आज सन्डेको दिनमा तपाईलाई के त भन्दाखेरि यो सनी र रेनीको कन्डिसन छ र अब भोलिको केसमा मन्डेको केसमा चाहिँ यो सनी र रेनी हुने सिचुएसनलाई हामीले म्याट्रिक्समा प्रेजेन्ट गर्नु पर्यो भने त्यसलाई हामी चाहिँ अब डिनोट गर्ने बेलामा पी भनेर क्यापिटल पी को रूपमा डिनोट गर्ने भयो। क्यापिटल पी को रूपमा डिनोट गरिसकेपछि त्यसको डिफ्रेन्ट पोजिसनलाई हामीले चाहिँ के त P11, P12, P21 र P22 को रूपमा डिनोट गर्ने भयो। यो प्रेजेन्टेसनलाई नै हामी के त भन्दाखेरि ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स भन्छौँ। ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स भयो र यो म्याट्रिक्समा डिफ्रेन्ट पोजिसन अनुसार लेख्दाखेरि हामीले पछि गएर लेख्ने बेलामा यो P = SR यताबाट पनि SR अनि यसरी लेख्ने मतलब आउटकमहरूलाई चाहिँ साइडमा बाहिर लेख्ने चलन छ र त्यसपछि त्यसको पोजिसनलाई हामीले P11 P12 गरेर लेखे पनि भयो या अहिलेको जुन म्याट्रिक्सको रिजल्ट टेबलको फर्ममा आएको छ त्यो 0.3 0.7 र 0.2 अनि 0.8 को जुन भ्यालु छ त्यो चाहिँ हामीले यसरी नै प्रेजेन्ट गरे पनि भयो। ठीक छ, यसलाई चाहिँ हामी के त भन्दाखेरि फर्स्ट स्टेप ट्रान्जिसन भनेर भन्छौँ। भनेपछि अब मैले यहाँ फर्स्ट स्टेप भन्नुको मतलब के हो त त्यसो भए भनेपछि एउटा भन्दा बढी स्टेपलाई यसले एकैचोटि प्रेजेन्ट गर्न मिल्छ त मिल्छ, तर के हो त भन्दाखेरि यसमा एउटै सिचुएसन के एजुम्सन गरिन्छ त भन्दाखेरि द प्रोबेबिलिटी of event remains constant। मतलब हाम्रो सिचुएसनमा दिन चेन्ज या स्टेपको रूपमा स्टेप टाइम भेरिएबल जतिसुकै चेन्ज भए पनि त्यो प्रोबेबिलिटी चाहिँ चेन्ज हुँदैन। मतलब सनीबाट सनी हुने प्रोबेबिलिटी चाहिँ 0.3 नै रहिरहन्छ, सनीबाट रेनी हुने प्रोबेबिलिटी चाहिँ 0.7 नै रहिरहन्छ भन्ने कुरा चाहिँ यसमा एजुम्सन गरिएको हुन्छ है। यो चाहिँ नोट हो हैन, यो चाहिँ एजुम्सनमा पर्छ, यो ट्रान्जिसन प्रोबेबिलिटी हो। ठीक छ, त्यसो भएपछि अब त्यसो भए हामीले टु स्टेजमा या टु स्टेपको कुरा गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि अब सन्डेबाट मन्डे हुने र मन्डेबाट ट्युजडे हुने कन्डिसनमा सन्डेबाट ट्युजडेसम्म जाने बेलामा हामीले अघिसम्म प्रोबेबिलिटीमा कस्तो गरेका थियौँ त सन्डेमा चाहिँ सन्नी छ भने अब सरी सन्नी छ भने यताबाट यो गिभन कन्डिसन सन्नी सन्डेको हो, यो कन्डिसन चाहिँ मन्डेको हो भने अब अर्को कन्डिसनको लागि पनि हामी के त भन्दाखेरि त्यसरी नै प्रोबेबिलिटी अफ सन्नी या सन्नी नै कुरा गर्छौँ। र अस्ति हामीले पढ्दाखेरि के भनेको थियौँ त भन्दाखेरि त्योभन्दा अगाडि जतिसुकै भयो भने करेन्ट सिचुएसन र पास्ट इमिडिएट पास्टमा जे छ त्यसैको बेसिसमा डिफाइन हुनेलाई नै हामी मार्कअप चेन भनेर भन्छौँ भनेर भनेको थियौँ। यो ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स पनि त्यही मार्कअप चेनकै बेसिसमा भएपछि त्यसो भए हामीले सन्डेबाट मन्डेको त यहाँ माथि डिफाइन गऱ्यौँ, त्यसो भए मन्डेबाट ट्युजडे गर्ने बेलामा के त मन्डेमा के छ त्यसको बेसिसमा ट्युजडेमा डिफाइन हुन जान्छ। त्यसो भएपछि पीको सिचुएसन नो चेन्ज भनेपछि प्रोबेबिलिटीको सिचुएसन नो चेन्ज भनेपछि हामीले के त टु स्टेपमा गर्ने बेलामा त्यसलाई हामी नोटेसन चाहिँ P2 भनेर लेख्छौँ, तर एक्चुअली त्यो के हो त भन्दाखेरि इन्डिपेन्डेन्ट कन्डिसन भएकोले गर्दाखेरि दुईटा पीको प्रडक्टको रूपमा हामी डिफाइन गर्नुपर्ने हुन्छ। र त्यसो भएपछि यसरी डिफाइन गर्ने बेलामा यसको क्याल्कुलेसन त्यसो भए के भयो त P11 P12 र P21 र P22 भयो एउटामा भने अर्कोमा पनि त्यही P11 P12 P21 र उल्टो भयो है P12 र P21 र P22 को रूपमा डिफाइन भयो। यसरी डिफाइन भइसकेपछि अब यो त स्क्वायर म्याट्रिक्स छ 2/2 को 2/2 को स्क्वायर म्याट्रिक्स हुने बित्तिकै यसलाई अब हामीले के त मल्टिप्लाई गर्न सक्छौँ। मल्टिप्लाई गर्ने बेला के हुन्छ हाम्रो यो यताबाट जान्छ यो यताबाट जान्छ हैन। त्यसो भएपछि नेक्स्ट स्टेजको लागि हामीले के त P11 इन्टु P11 प्लस P12 इन्टु P21 को रूपमा डिफाइन हुने भयो।
नेक्स्ट स्टेप फेरि P11 P12 र प्लस अब हाम्रो 12 र P22 को रूपमा डिफाइन हुन्छ। त्यसै गरी अर्कोमा पनि P22 अनि सरी P21 है यो P21 into P211 प्लस फेरि P22 अनि P21 र P21 P12 र P22 into P22 भयो। यो रिजल्ट भयो। तर अब यो म्याट्रिक्स यसरी नै लामो गर्दै लेख्दै जानु पर्छ त पर्दैन। किनभने अब तपाईहरुले यसलाई हामीले क्याल्कुलेसन गर्ने बेला क्याल्कुलेटरमा त म्याट्रिक्स मल्टिप्लाई गर्यो रिजल्ट डाइरेक्ट आउँछ र नेक्स्ट पोजिसन अनुसारको भ्यालु हामीले डाइरेक्ट लेखेको हुन्छ। र अब हामीले प्रोग्रामिङै गर्ने कन्डिसनमा यो डिफरेन्ट पोजिसनलाई म्याट्रिक्सको डिफरेन्ट एलिमेन्टलाई हामीले त्यसो भए प्रेजेन्ट गर्न सकिने कुनै हाम्रो लागि यसमा कन्सेप्ट छ त छ। तपाईहरुले राम्ररी हेर्नुभयो भने त्यहाँ एलिमेन्ट पोजिसनिङको एलिमेन्टको सफिक्सले चाहिँ हामीलाई के त भन्दाखेरि हाम्रो प्रेजेन्टेसन गर्दाखेरि रनिङ भेरिएबलको रूपमा प्रेजेन्ट गर्न सकिने सिचुएसन छ। किन भन्दाखेरि जस्तो एक्जाम्पलको लागि मैले अब यताबाट लिउँ हैन यसरी लिउँ। यसमा यो फर्स्ट पोजिसनको र यसमा यो लास्ट पोजिसन र यसमा फर्स्ट पोजिसन र यसमा लास्ट पोजिसन एक्चुअली त्यो पोजिसनको भ्यालुकै रूपमा रहेको छ। भनेको मतलब P11 कै रूपमा रहेको छ। हेर्नुस् त 1 र 1 पछाडीको पनि 1 र 1 यताकोमा सेकेन्डमा गएर हेरौँ P12 पोजिसन 1 2 हो। त्यसै गरी यता पनि हेर्यो भने 1 र 2 त्यही 1 2 को छ। तलकोमा पनि 2 1 2 1 त्यसै गरी 2 2 2 2 कै रूपमा रहेको छ। भनेपछि अब बिचको त्यो सफिक्स जुन अरु सफिक्सहरु छन् तपाईहरुले राम्ररी हेर्नुभयो भने सेम सफिक्स दुईटाको प्रोडक्टको रूपमा रहेको छ। भनेपछि त्यो सेम सफिक्स प्रोडक्टको रूपमा रहेकोलाई हामीले रनिङ भेरिएबलको रूपमा डिफाइन गर्न मिल्ने भयो भने जुन हाम्रो केसमा पोजिसनकै रूपमा प्रेजेन्ट भएको छ त्यसलाई हामीले पोजिसन भेरिएबलको रूपमा प्रेजेन्ट गर्न सकिने भयो। त्यसो भएपछि यसलाई हामीले लेख्ने बेलामा के त समेसन लेखेर PI अब J र PJ के को रूपमा लेख्ने भयो। भनेपछि J गोज फ्रम 1 to 2 रनिङ भेरिएबल भयो भने I र के चाहिँ के हो त आर पोजिसन हो कि हैन। ल कसैलाई यो मैले सिम्बोलको रूपमा लेखेकोमा यसमा कसैलाई प्रब्लम छ भने सोध्नु होला। किनभने हामीले यो लामो यो टर्म किन अब P2 को पो यो यति मात्रै भयो। P3 मा गएपछि यस्तोले फेरि यस्तो एउटा सिंगल फेरि म्याट्रिक्सलाई अर्कोलाई मल्टिप्लाई गर्न जानुपर्ने हुन्छ। भन्नाले कस्तो त भन्दाखेरि अब P3 को रूपमा लेख्यो भने P into P को रूपमा लेख्नु पर्यो। अनि त्यसो भएपछि P स्क्वायर into P को फर्ममा भएपछि त्यो माथिकोबाट यो जुन रिजल्ट आएको छ त्यसमा त हामीले फेरि अर्को P राखेर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसो भए के त यो दुईटा भएको टर्मले अर्को एउटा टर्मलाई मल्टिप्लाई गरेपछि त्यहाँ त हाम्रो केस त जाने बेलामा यसरी नै रनिङ भेरिएबलको रूपमा अब PI र यहाँ लास्टको के चाहिँ हाम्रो पोजिसन त्यही हुने भयो। बिचकोमा चाहिँ यहाँ रनिङ भेरिएबलको रूपमा J अब यसमा अब JL र फेरि L को रूपमा यहाँ डिफाइन गरेर अब J गोज फ्रम 1 to 2 र L गोज फ्रम 1 to 2 को रूपमा रनिङ भेरिएबलको रूपमा डिफाइन गर्न मिल्ने हुन्छ। ल अब मैले यो दुईटाबाट तीनवटा भएको एलिमेन्ट्सको रूपमा डिफाइन गरे चारवटामा पनि यस्तै किसिमले हुन्छ। अब तपाईहरुले त्यसो भएपछि अब भन्ने क्याल्कुलेसन गर्ने बेलामा यो मेथड सजिलो होला कि या यो रनिङ भेरिएबलको रूपमा लेख्न सजिलो होला भनेर भन्नु। अब जाँचमा तपाईहरुले म्याट्रिक्सको लागि क्याल्कुलेटर युज गर्ने हो भने माथिल्लो प्रोसेस चाहिँ सजिलो हुन्छ। किन क्याल्कुलेटरमा भ्यालु राख्यो अनि P into P गर्यो अथवा त्यो म्याट्रिक्स A into म्याट्रिक्स A गरेर गर्न सजिलो हुन्छ। तर तपाईलाई क्याल्कुलेटर छैन क्याल्कुलेटर लान बिर्सियो भन्ने कन्डिसन रह्यो भने चाहिँ यो तल्लो दुईटा मेथड जुन समेसन लेखेको छ त्यो मेथडमा जानुपर्ने हुन सक्छ। र अब दुवै मेथडमा हामीले एप्लिकेसनमा लिने कसरी त्यो टेबल बनाउने कसरी यो फिगर यो हाम्रो यो के त भन्दाखेरि यो फिगरको अनुसार यो बनाउने कसरी त्यो चाहिँ हामीले हेर्न पर्छ। अब त्यसो भए यहाँ कुरा आयो के त भन्दाखेरि अहिलेसम्म हामीले 2/2 को मात्रै ट्रान्जिशन प्रोबेबिलिटी म्याट्रिक्स हेर्दैछौँ। त्यसो भए 3/3 या 4/4 एक्जिस्ट नहुने हो त एक्जिस्ट हुन्छ। कस्तो त त्यसो भए अहिलेकै एक्जाम्पललाई अलिकति मोडिफाई गरेर हेरौँ। एक दिनमा हुन सक्ने कन्डिसनमा
सन्नी अनि पछि रेनी अनि पछि क्लाउडी पनि एक्जिस्ट गर्छ भनौँ न हैन यो क्लाउडी भयो भने अब तीनवटा इभेन्टको हुन सक्ने कन्डिसन रह्यो त्यसो भए सन्नीबाट सन्नी हाम्रो चाहिँ सपोज एक्जाम्पलको लागि 0.2 छ सन्नीबाट क्लाउडी हुने चान्स 0.2 छ र सन्नीबाट फेरि रेनी हुने चान्स चाहिँ 0.6 बनाउनु पर्यो किन यसको टोटल त 1 हुनुपर्छ सन्नीबाट अरूमा जान सक्ने त्यसै गरी रेनीबाट रेनी हुन सक्ने 0.5 भनौँ सन्नीबाट सन्नी हुन सक्ने के अरे क्लाउडी रेनीबाट क्लाउडी हुने 0.3 भनौँ भने यसको बाँकी कति त 0.2 हुनु पर्यो हो त्यसै गरी क्लाउडीबाट क्लाउडी हुन सक्ने 0.1 भन्यो भने क्लाउडीबाट रेनी हुन सक्ने त्यसमा पनि हामीले केही भ्यालु राख्नु पर्यो हैन यताबाट पनि यता जान सक्ने पनि केही भ्यालु राख्नु पर्यो जसले गर्दाखेरि अब हामीले यसरी प्रेजेन्टेसन गर्दाखेरि त्यसो भए के त सन्नी अनि रेनी र क्लाउडीको रूपमा यताबाट पनि सन्नी रेनी र क्लाउडीको रूपमा डिफाइन गर्न पर्ने मिल्ने हुन सक्नु पर्यो यसरी डिफाइन गर्दाखेरि हाम्रो यो 3x3 को प्याटर्नमा जुन आएको छ त्यो फर्मको यताबाट रो टोटल चाहिँ जहिले पनि 1 हुनु पर्यो यदि हाम्रो क्वेशनमा दिएको कन्डिसनमा यो 1 भएन भने त्यो क्वेशन मिल्दैन भनेर तपाईले लेख्न सक्नुहुन्छ तर एउटा चीज तपाईले याद राख्नु पर्यो के त यताबाट हाम्रो ओल्ड सिचुएसन डिफाइन गर्न पर्यो यताबाट हाम्रो न्यू सिचुएसन डिफाइन गर्न सक्नु पर्यो त्यसो भएपछि न्यू सिचुएसन यो यताबाट जान्छ त्यसो भए अब सन्नीबाट सन्नी नै हुने प्रोबेबिलिटी हाम्रो 0.2 छ त्यसै गरी सन्नीबाट रेनी हुने 0.6 छ सन्नीबाट क्लाउडी हुने 0.2 छ 1 मिटर त्यसै गरी रेनीको केसमा पनि हामी त्यही अनुसार सन्नीबाट रेनीबाट सन्नी गर्ने 0.2 रेनीबाट रेनी 0.5 सन्नी रेनीबाट क्लाउडी 0.3 पनि 1 मिटर नेक्स्ट केस क्लाउडीमा पनि त्यही गरौँ क्लाउडीबाट सन्नी गर्ने केस 0.2 र क्लाउडीबाट यसको 0.7 र 0.1 अब यो जुन प्याटर्न छ यसलाई तपाईले जाँचमा यो प्याटर्न चाहिँ रफको रूपमा मात्र युज गर्ने हो तपाईले लेख्ने बेलामा डाइरेक्ट के लेख्न सकिन्छ त त्यसो भए द ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स इज भनेर लेखेर p इज इक्वल टु डाइरेक्ट तपाईले के त भन्दाखेरि यो 0.2 0.2 0.2 हैन 0.6 0.5 0.7 अनि 0.2 अनि 0.3 र 0.1 जुन छ यो फर्ममा तपाईले आन्सर लेख्नु पर्छ र यो चीज चाहिँ हामीले लेख्न यो माथिको यो प्याटर्न चाहिँ देखाइरहन जरुरी छैन र यो क्वेशन मैले यसरी किन कुरा गरेको त भन्दाखेरि इन जनरल यो क्वेशन जहिले आउने गर्छ र यसरी 3x3 होस् या 2x2 होस् एउटा क्वेशन चाहिँ तपाईलाई आइरहेकै हुन्छ ठीक छ यो ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स लेखेर अनि बाँकी अर्को एक स्टेप हिसाब गर्ने चाहिँ कन्डिसन रहन्छ त्यसो भए अब ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्सको न्यूमेरिकल एक्जाम्पल कस्तो हुन्छ त न्यूमेरिकल एक्जाम्पल कस्तो हुन्छ त भन्दाखेरि जसरी हामीले यो माथिकोमा p स्क्वायर p क्यूब भनेर डिफाइन गर्यौं त्यो p स्क्वायर p क्यूबमा पनि डिफरेन्ट पोजिसनको मिनिङ निकाल्ने किसिमको न्यूमेरिकल हुन्छ भन्नाले यो p11 भनेको के त सन्नीबाट सन्नी हुने केस अगाडिको स्टेजमा सन्नी हुँदाखेरि अर्को स्टेजमा पनि सन्नी हुने कन्डिसन चाहिँ p1 भयो भने अब p21 भनेको के रेनी हुँदाखेरि सन्नी हुने त्यसो भए नेक्स्ट डे सन्नी हुने प्रोबेबिलिटी कति छ त भनेर क्वेशन सोध्यो भने तपाईले निकाल्नु पर्ने कन्डिसन सन्नीको छ भने रेनी छ भने सन्नी हुने प्रोबेबिलिटी कति छ भनेर क्वेशन सोध्यो यो गर्यो सन्नी छ भने सन्नी हुने प्रोबेबिलिटी कति छ भने यो तपाईले पछिको लास्टको आन्सर चाहिँ यो हुन जान्छ यहाँको पोजिसन या यहाँको पोजिसन यसले चाहिँ के त भन्दाखेरि हाम्रो इनिशियल पोजिसन देखाउने भयो भन्नाले कस्तो त म एक्जाम्पलले देखाउँछु तपाईलाई मैले यो कुरा गरेर भर्खरको यो यिनीहरु हो है यो स्टेप ट्रान्जिसनको यो पोजिसनको लेखेको र अब हामीले क्याल्कुलेसन गर्नको लागि यसरी के त यो p21 को सेकेन्ड स्टेजको निकाल्नको लागि डाइरेक्ट यसरी मल्टिप्लाई गरेर निकाले पनि हुन्छ या यसरी नै म्याट्रिक्स होल मल्टिप्लाई गर्यो र डाइरेक्ट पोजिसन अनुसार आन्सर लेखे पनि हुन्छ यो त सिम्पल केसहरु भयो अब म तपाईहरुलाई गराउन चाहेको चाहिँ यो क्वेशन नम्बर 4 हो ल हेर्नुस् क्वेशन नम्बर 4 मा के भनेको छ सबैले एकचोटी राम्ररी पढेर हेर्नु होला In some town, each day is either sunny or rainy.
sunny day is followed by another sunny day with the probability of 0.7. त्यसो भएपछि सन्नीबाट रेनी हुने प्रोबेबिलिटी चाहिँ कति भयो त 0.3 भयो. Whereas rainy day is followed by the sunny day is 0.4 भनेपछि रेनीबाट सन्नी हुने प्रोबेबिलिटी 0.6 भयो हैन. अनि it rains on Monday भनेर भन्छ. अब हामीलाई एउटा सिचुएसन दियो मन्डेमा चाहिँ पानी परेको छ भनेर. त्यसो भए मेक फोरकास्ट फर ट्युसडे, वेडनेसडे, थर्सडे हैन. ट्युसडे, वेडनेसडे, थर्सडे भनेपछि पहिलो ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स बनाउने बित्तिकै नै ट्युसडेको रिजल्ट आयो. ओके हैन. भने अब सेकेन्ड स्टेजको काम गरियो वेडनेसडेको रिजल्ट आउँछ. थर्ड स्टेजको काम गरियो थर्सडेको रिजल्ट आउँछ. त्यो चाहिँ हामीले याद राख्नु पर्यो. त्यसो भए अब हामीले त्यसमा दुईटा कुराहरू आयो, स्टेप र स्टेज. टाइमको इन्डेक्स भ्यालुजको रूपमा सन्डे, मन्डे, ट्युसडे छ, त्यसलाई हामी चाहिँ स्टेप भ्यालुजको रूपमा डिफाइन गरिरहेको छौँ. भने स्टेटको रूपमा के त सिचुएसनको रूपमा चाहिँ हाम्रो सन्नी या रेनीलाई हामीले प्रेजेन्ट गर्दैछौँ. त्यसो भएपछि सोलुसनमा हामीले के लेख्नु पर्यो त, स्टेट 1 र स्टेट 2 लाई चाहिँ हामी सन्नी या रेनी भनेर हामीले डिफाइन गर्नु पर्यो. र अनि यो पोजिसन यो यसरी डाइरेक्ट लेख्न सकिँदैन भने अघि मैले सिकाएको जस्तै गरी फिगर लेख्नु भए पनि हुन्छ. कसरी म यहाँ देखाउँछु एकछिन है त. यसलाई हेर्नुहोस्, यसमा एक्जाम्पल 4 मा के त वी हेभ sunny followed by sunny हैन. प्रोबेबिलिटीमा यो इज इक्वल टु कति छ त हाम्रो केसमा क्वेसन अनुसार 0.7 छ. त्यसै गरी प्रोबेबिलिटी अफ रेनी फलोड बाई क्वेसनले के भनेको छ यहाँ फलोड बाई सन्नी हैन. फलोड बाई सन्नी चाहिँ हाम्रो 0.4 छ. त्यसो भएपछि यसलाई हामीले फिगरको रूपमा लेख्यौँ भने यहाँ कस्तो छ, सन्नीबाट र रेनीबाट हाम्रो दुईटा सिचुएसन छ. अब सन्नीबाट सन्नी हुने प्रोबेबिलिटी 0.7 छ भनेपछि यसबाट यता जाने प्रोबेबिलिटी चाहिँ 0.3 भयो. अनि यसलाई मैले तपाईँहरूलाई बुझाउनलाई मात्र लेखेको. अर्को रेनीबाट सन्नी हुने प्रोबेबिलिटी 0.4 छ र रेनीबाट रेनी नै हुने प्रोबेबिलिटी चाहिँ 0.6 भयो. त्यसो भइसकेपछि हामीले यही चिजलाई हामीले चाहिँ अब हिसाब गर्न सुरु गर्नु पर्यो हैन. हिसाब गर्न सुरु गर्नको लागि कसरी गर्ने त अब है. अब हामीले लेख्नु पर्यो लेट स्टेट 1 इज इक्वल टु सन्नी भनेर भन्नु पर्यो र स्टेट 2 इज इक्वल टु रेनी भन्नु. यति भनिसकेपछि अब हामी के गर्छौँ त, बाई क्वेसन हामीले के गर्न सक्छौँ त, माथिको फिगरलाई युज गर्न सक्छौँ हो. हाम्रो के हुन्छ त, 1 स्टेप ट्रान्जिसन. यो प्रोबेबिलिटीको यो पार्ट यो फिगर बनाएपछि यो पार्ट लेखिरहनु परेन तपाईले, बुझ्नुभयो. यो पार्ट लेखिरहनु परेन यहाँ, तर त्यो पार्ट हामी इन्डिकेट यहाँ गर्छौँ. 1 स्टेप ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स इज 1 हैन. त्यसो भनिसकेपछि P इज इक्वल टु हामीले P11, P12, P21 र P22 यो सिम्बल इन्डिकेसन त गर्नु पर्यो. त्यसपछि भ्यालु राख्छौँ डाइरेक्ट 0.7, 0.3, 0.6 र 0.4 र 0.6. किनभने यसमा हाम्रो सन्नी टु सन्नी र रेनी टु रेनी यसरी छ. ठिक छ. अब यहाँ बुकमा लेखिरहेको यो सिस्टम र यो सिस्टममा तपाईलाई कुन चाहिँ सजिलो लाग्छ त्यो चाहिँ गर्ने हो. त्यसो भए अब यो चाहिँ हाम्रो ओल्ड केस भयो, यो चाहिँ हाम्रो न्यू केस हो. भनेपछि ओल्ड केस भनेको मन्डेको सिचुएसन भयो र ओल्ड केस भनेको न्यू केस भनेको हाम्रो ट्युसडेको सिचुएसन भयो. त्यसो भए हामीलाई क्वेसनले के भनेको छ त, मन्डे इज रेनी. त्यसो भए ट्युसडेमा
हाम्रो के हुनु पर्यो क्वेशनले के सोधेको छ त फोरकास्ट गर्ने भनेर भनेको छ फोरकास्ट गर्ने भन्ने बित्तिकै अब हामीले के त चान्स फर रेनी अब सन्नीबाट हामीले सरी रेनीबाट चाहिँ सन्नी हुने चान्स भनेपछि हाम्रो के त रेनीबाट सन्नी हुने चान्स 0.4 को हामीले लेख्नु पर्यो र रेनीबाट रेनी नै हुने चान्स चाहिँ 0.6 डाइरेक्ट यो यसरी नै लेखे पर्यो हैन देन के त द chance of rain on Tuesday र अनि the chance of rain अब सरी पहिलो रेन भन्छ अर्को सन इन अन ट्युसडे यो दुईटा सिचुएसन हामीलाई चाहियो त्यसो भए यसमा पोजिसन के हो त त्यसो भए हाम्रो माथिको म्याट्रिक्सको भन्दाखेरि पहिलो दिन त पानी परेको छ हैन पहिलो दिन मन्डे त पानी परेको छ हेरेपछि त्यसो भए हामीले कुन हेर्नु पर्यो त सेकेन्ड रोको हेर्नु पर्यो सेकेन्ड रोमा अब रेनबाट रेनै हुने चान्स चाहिँ कति छ त हाम्रो P22 इज इक्वल टु 0.6 छ यसलाई पर्सेन्टेजमा आन्सर लेख्ने त्यसै गरी अर्को यो अब रेनबाट सन निस्किने कन्डिसन चाहिँ P21 छ यसलाई हामीले 0.4 लेख्ने अब त्यसो भएपछि यो चाहिँ द्याट इज अब यसमा 60% भनेर लेख्नु पर्यो यहाँ द्याट इज गरेर यो चाहिँ 40% भनेर लेख्नु पर्यो यो चाहिँ के भयो त ट्युसडेको भयो त्यसो भएपछि हामीले यसमा फर वेडनेसडे हामी के गर्न सक्छौँ त डाइरेक्ट हामीले के त भन्दाखेरि अघि जस्तो अब हामीले त्यो समेसन राखेर फर्मुला लेखे पनि हुन्छ या हामीले P2 भनेर लेख्यो त्यो भनेको P इन्टु P हुन्छ र यसको म्याट्रिक्स मल्टिप्लाई गर्न पर्यो तपाईहरुलाई क्याल्कुलेटरमा म्याट्रिक्स मल्टिप्लाई त गर्न आउँछ होला आउँछ कि आउँदैन हेलो तपाईहरुलाई आउँछ है अब त्यो भएपछि त मैले अब सिकाइरहनु पर्ने हुन्थेन त्यो स्टेप त नत्र तपाईहरुले त्यो क्याल्कुलेटरमा म्याट्रिक्स इन्ट्री गर्ने अनि पछि गर्ने बेला यो म्याट ए इन्टु म्याट ए नै गरेपछि तपाईको रिजल्ट आइहाल्छ छिटो आउँछ ल लेख्ने बेलामा यो सबै लेखे पनि यहाँबाट यो डाइरेक्ट लेख्न सक्ने हुन्छ हैन यो धेरै लामो स्टेप चाहिँ देखाइरहनु खास जरुरी चाहिँ पर्दैन अनि त्यसपछि अब यसमा अब त्यसो भए वेडनेसडे हाम्रो केसमा अब रेनी हुने चान्स केले दिने भयो त यो 48 ले दिने भयो हैन किन अगाडिको दिनको रेनीको केस छ त्यसपछि अब फेरि अर्को केस पनि रेनीबाट सन्नी हुने केस 0.52 ले दिने भयो यस अनुसार हामीले चाहिँ दुईटा रिजल्ट यो देखाउन सक्छौं भने थर्सडे को लागि यहाँ गएर गर्ने भयो ठीक छ अब यो स्टेपमा तपाईहरुलाई मैले यो जुन किसिमको ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्सको स्टेपको कुरा गरे यहाँ माथिदेखि हैन यो खास आज पढेको पार्ट यो हो हैन यो पार्टमा तपाईहरुलाई मेन प्रब्लम भनेको के त भन्दाखेरि हामीले जहिले पनि कि त यो म्याट्रिक्सै मल्टिप्लाई गर्ने स्टेप हो कि हैन यो म्याट्रिक्सै मल्टिप्लाई गर्ने स्टेप हो कि या यसरी पोजिसनको लागि समेसनको रूपमा लेखेर पोजिसनको रन यो जुच्चै गरे पनि हुन्छ तपाईको आफ्नो इच्छा हो हैन तर यो गर्ने बेलामा तपाईलाई क्याल्कुलेटर नभएको बेलामा गर्नको लागि सजिलो हुन्छ हैन यो अर्को चाहिँ प्रोसेस चाहिँ क्याल्कुलेटर भएको बेलामा गर्नको सजिलो हुन्छ धेरै सजिलो हुन्छ र यो मैले सजेस्ट गर्ने हो भने चाहिँ तपाईहरुले क्याल्कुलेटर बोकेर जानुस् र यो स्टेपै गर्नुस् सबैको रिजल्ट एकैचोटी आउँछ अथवा यो 2 नम्बरमा गरेको या त्यो पोजिसन अनुसार प्रोसेस अनुसार गर्नुस् 3 नम्बरमा गरेको जस्तो गर्न यो किन यो मैले गर्न सजेस्ट गर्दिन भनेर भन्नुहुन्छ भने तपाईले यो पोजिसनको भ्यालुहरु लेखेर मल्टिप्लाई गर्ने बेलामा चाहिँ मिस्टेक भयो भने तपाईको होल आन्सर रङ हुन जान्छ मतलब यसले हामीले तपाईहरुले यहाँ लेख्दाखेरि हेर्नु न यहाँ चारवटा सिचुएसनमा तीनटा एलिमेन्टहरुको पोजिसन लेख्नु पर्छ यो पोजिसन खोज्दै भ्यालु सब्स्टिट्युट गर्दै जानु पर्छ र सब्स्टिट्युट गर्ने बेलामा तपाईको यो रिजल्ट यो सब्स्टिट्युसनको यो स्टेपमा चाहिँ मिस्टेक हुने चान्स सबैभन्दा बढी हुन्छ हाम्रो त्यसैले यो प्रोसेस चाहिँ मैले सजेस्ट नगरेको ठीक छ किनभने म्याट्रिक्समा तपाईले एलिमेन्ट राख्ने यो त तपाईले जसरी छ त्यसरी नै देखिन्छ त्यसमा मिलेन भने तपाई एडिट पनि गर्न सक्नुहुन्छ र एडिट गरिसकेपछि डाइरेक्ट आन्सर चाहिँ तपाईको आउने भएपछि यो स्टेप लेख्ने योबाट यो स्टेप लेख्न त कसैलाई पनि नआउने हुन्न सायद हैन त्यसपछि त त्यो प्रब्लम होइन
अब तपाईले यो मल्टिप्लाई गर्ने बेलामा यो 7 into 7 49 अनि 7 into 4 यहाँबाट 7 into यो 4 चाहिँ गरेर यो जुन यो हाम्रो यहाँ भ्यालुहरु लेखिएको छ हैन त्यो अनुसार लेख्दाखेरि चाहिँ यहाँ हाम्रो प्रश्न चाहिँ कति कत भयो कसरी 28 हुनुपर्ने हैन यो यहाँ लेखेको यो रङ छ है मेरो हिसाबले हो कि होइन यो लेखेको रङ छ है 0.7 into 0.7 यहाँ 4.49 ठीक छ अब 0.3 into 0.4 ठीक छ ल त्यसपछि 3 र 4 को 12 भयो ठीक छ मिल्यो ल अब त्यसो भएपछि यसरी रिजल्ट आएपछि अब यो तपाईहरुले लेख्न सक्नुहुन्छ होइन त्यसमा यो स्टेपमा मल्टिप्लाई गरेर देखाइरहने इच्छा छैन भने त्यो स्टेप नदेखाइ योबाट यो डाइरेक्ट लेखे पनि कसैले के भन्दैन त एउटामा देखाउनु होला धेरैवटा भएपछि नदेखाइकन कुरकुर लेख्दै पनि हुन्छ ठीक छ कसैलाई मैले आज यो गराएकोमा केही प्रब्लम छ भने भन्नुस् म यसबाट तपाईलाई पछाडी एक्सरसाइजमा जाँदै छु र एक्सरसाइजमा यसबाट जाँचमा आउने र आएको क्वेशन चाहिँ म अहिले गराउने कोसिस गर्दै छु त्यसैले अहिले सम्म मैले पढाएकोमा केही प्रब्लम छ भने भन्नु छैन ल त त्यसो भए एक्सरसाइजमा जान्छु है त यो एक्सरसाइजमा तपाईलाई क्वेशन नम्बर 6 देखि क्वेशन नम्बर 12 सम्म यो ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स रिलेटेड क्वेशन हो तर यसमा हाम्रो ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स कम्प्लिट भएको चाहिँ छैन यति चाहिँ याद राख्नु होला र हाम्रो यसमा एउटा स्टेडी स्टेट प्रोबेबिलिटी भन्ने पार्ट चाहिँ पढ्न बाँकी छ त्यसो भए यसमा मतलब स्टेशनरी कन्डिसन सिचुएसन डिफाइन गर्ने कन्डिसनको या स्टेबल सिचुएसन डिफाइन गर्ने कन्डिसनको ट्रान्जिसन प्रोबेबिलिटीको केस डिफाइन गर्न बाँकी छ तर पनि अहिलेसम्म हामीले जे जति पढाएका छौं त्यसको बेसिसमा हामीले क्वेशन नम्बर 8 क्वेशन नम्बर 9 हैन क्वेशन नम्बर 10 को अगाडिको फर्स्ट पार्ट र क्वेशन नम्बर 11 चाहिँ हामी गर्न सक्दैनौं क्वेशन नम्बर 12 हामी गर्न सक्छौं क्वेशन नम्बर 12 मा जस्ट यो फिगरबाट म्याट्रिक्स बनाउने मात्रै हो अरु के पनि छैन र क्वेशन नम्बर 12 को जस्तो गरी क्वेशन दिएर क्वेशन नम्बर हामीलाई चाहिँ कस्तो दिएको छ त भन्दाखेरि क्वेशन नम्बर 12 जस्तो गरी दिएर क्वेशन नम्बर 8 या क्वेशन नम्बर 11 को कन्सेप्टबाट जाँचमा सरी क्वेशन नम्बर 11 र क्वेशन नम्बर 8 को कन्सेप्टबाट जाँचमा क्वेशन सोधेको छ कस्तो किसिमको डाटा यसरी नै ल्याङ्ग्वेजमा लेखेर अथवा यसरी फिगरमा लेखेर जाँचमा सोधेको हुन्छ त्यसबाट पहिला सुरुमा तपाईले ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स बनाउनु पर्छ म्याट्रिक्स बनाइसकेपछि अनि क्याल्कुलेसन गर्ने हो अब त्यसो भए क्वेशन नम्बर 8 लाई हेरौं हैन पहिला 7th थ्योरी भयो है अब computer system can operate in two different modes दुई स्टेप को कुरा दुईटा स्टेज को कुरा आयो अनि first every hour it remains in the same mode or switches to different mode according to the transition probability matrix भनेर म्याट्रिक्स दियो यहाँ त तपाईले म्याट्रिक्स बनाउनु पर्ने सिचुएसन नै छैन हैन तर यहाँ तल हेर्नुस् क्वेशन नम्बर 9 मा हेर्नु होला त्यही सिस्टमलाई कसरी फरक दिएको छ त In an offspring of a tall man is short with the probability of 0.4 tall बाट short हुने probability चाहिँ 0.4 छ त्यसबाट tall बाट tall हुने probability पनि त्यहाँ दिएको छ भनेपछि एक रो को सम 1 भयो त्यसैगरी offspring of the short man is tall भनेको short बाट tall हुने probability यति short बाट short हुने probability यति भएपछि पहिला सुरुमा यसरी म्याट्रिक्स बनाउनु पर्यो हो भनेको यो अघि एक्जाम्पल नम्बर 4 मा दिएको जस्तै गरी दिएको कन्डिसन भयो त्यसपछि अब क्वेशन के भनेको छ त भन्ने कुरा आयो क्वेशन नम्बर 8 मा कम्प्युट टु स्टेट ट्रान्जिसन प्रोबेबिलिटी भनेको छ यहाँ चाहिँ ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स बनाऊ र भनेर भनेको छ भनेपछि यो स्टेप चाहिँ हामीले यहाँ पहिल्यै बनाइसकेको क्वेशनमा भयो हैन त्यसो भएपछि अब यसमा हामीले के गर्न पर्यो त ल भन्नुस् त कसैले क्वेशन नम्बर यो 8 को 1 मा हामीले के गर्न पर्छ Question number 8 को कुरा गर्दै छौं the given transition probability matrix is भनेर तपाईले के गर्नु पर्यो त p is equal to यसरी गरेर 0.3 0.7 0.4 र 0.6 पहिला लेख्नु पर्यो त्यसपछि टु स्टेप ट्रान्जिसन भनेपछि two-step transition probability
म्याट्रिक्स हैन इज इक्वल टु p को पावर 2 यसलाई हामीले अब p इन्टु p भनेर लेख्नु पर्यो त्यसरी लेखिसकेपछि हामीले के गर्नु पर्यो त यो दुईटा मल्टिप्लाई गरेको देखाउनु पर्यो 0.3 0.4 0.7 र 0.6 गर्नु पर्यो फेरि यताबाट 0.3 0.4 0.7 र 0.6 गर्नु पर्यो र डाइरेक्ट यसबाट हामीले म्याट्रिक्सबाट भ्यालु राख्ने भनेको 0.9 इन्टु पोइन्ट अब यहाँ 0.28 यो म्याट्रिक्सको मल्टिप्लाई गरेर लेखिदिए भयो हो र तपाईले यो एन्सर मात्र यति मात्रै एन्सर लेखेपछि नै यो फर्स्ट पार्टको काम सकियो अब यो त केही गाह्रो कुरो थिएन अब मैले यहाँ छोपेर राखेको यो स्टेप नम्बर सेकेन्ड क्वेसन के भन्छ त ल भन्नुस् त कसैले कति स्टेप ट्रान्जिसन यहाँ गर्न पर्छ ल हेर्नुस् त यो ध्यान दिएर हेर्नु है यो यस्तो किसिमको ल्याङ्ग्वेज क्वेसन हुन्छ त्यसैले गर्दाखेरि ध्यान दिएर हेर्नु यसमा स्टेप कति हुन्छ हामीले हिसाब गर्नुपर्छ विचार गर्नुपर्छ if the system is in the mode 1 at 5:30 in the particular time then what is the probability that it will be in the same mode on the same day at the 0.830 भनेर भने कति स्टेप जानु पर्ला 5:30 बाट 6:30 मा गएपछि अर्को स्टेपमा जान्छ हैन 5:30 बाट 6:30 मा गएपछि अर्को स्टेपमा जान्छ भनेपछि स्टेप 2 त्यहाँ 6:30 मा आउने भयो स्टेप 3 हो अब कतिवटा स्टेप जानु पर्यो त स्टेप 2 कि स्टेप 3 तीन स्टेप जाने हो कि दुई स्टेपमा यो हिसाब सकिन्छ 5:30 मा 1 मा छ भने 6:30 मा गएर अर्को चेन्ज हुन्छ भनेपछि 36 बाट 7:30 मा गएपछि सेकेन्ड स्टेप सकियो 7:30 बाट 8:30 सम्म त एउटै रहिरहनु भयो भनेपछि हाम्रो केस के हुन्छ त यहाँ तीन स्टेपमा हाम्रो काम सकियो 5:30 मा जे छ 36 सम्म त त्यही रहिरहन्छ 36 मा गएर चेन्ज हुन्छ सेकेन्ड स्टेपमा 36 बाट 7:30 मा गएर सम्म त्यही रहेर 7:30 मा गएर अर्कोमा चेन्ज हुन्छ थर्ड स्टेपमा अब 7:30 मा जुन चेन्ज भएको छ 8:30 सम्म त त्यही रहिरहन्छ ओके हैन 8:30 पछि चाहिँ त्यो चाहिँ चेन्ज हुने भयो भनेपछि अहिले हामीले कति स्टेप गर्नु पर्यो त बोल्नुस् त 3 स्टेप कि 4 स्टेप बोल्नु न भाइ ट्राई गर्नु न 5 बाट 36 एकैमा छ 36 बाट 7 अर्कोमा छ अनि 7 बाट 8 अर्को स्टेपमा छ भनेपछि हामीले के गर्नु पर्यो त यो 3 स्टेप गर्नु पर्यो भनेपछि यहाँ 2 स्टेप त हामीले पहिले निकालिसकेका छौं अब त्यसो भएपछि हामीले यहाँ लेख्नु पर्यो कसरी त अब यसलाई भन्दाखेरि यसमा if the system is in mode 1 in 5:30 for 8:30 के त 3 step transition is needed then 3 step transition probability matrix is भनेर लेख्यो हो म्याट्रिक्स इज भनेर लेख्यो र अब हामीलाई के भनेको छ भने तपाईले के गर्नु पर्यो यहाँ अनुसार हाम्रो केसमा यो त भयो P11 P12 P21 र P22 हैन अब यसको अनुसार यहाँ यसबाट हामीले अब निकाल्यौं सपोज एक्जाम्पलको लागि P3 को भ्यालु निकाल्यौं हैन P3 को भ्यालु निकालिसकेपछि यहाँ पनि हाम्रो अब P11 को 3 को केस P12 को 3 को केस P21 को 3 को केस र P22 को 3 को केस छ भने हाम्रो आन्सर कुन हो त यो चारवटा भ्यालु निकालेकोमा एउटा मात्रै हाम्रो आन्सर हो किन उले क्वेशनले के सोधेको छ त इफ द सिस्टम इज इन मोड 1 छ भने त्यही मोडमा रहिरहने भनेर भनेपछि कुन चाहिँ आन्सर भयो त ल भन्नुस् त कसैले हाम्रो मोड चेन्ज भएको छैन
भनेपछि अब 1 मा यसलाई हामीले 1 मा यसलाई 2 मा यसलाई 1 मा यसलाई 2 मा भन्यो भने 1 बाट 1 नै रहिरहनु पर्यो भनेपछि हाम्रो आन्सर के भयो त देयरफोर p11 इज इक्वल टु भनेर हामीले आन्सर लेख्नु पर्यो p11 को मिनिङ लेख्नु पर्यो के त 530 मा स्टेट 1 मा छ भने अनि हाम्रो के त 830 मा पनि स्टेप 1 मै रहिरहने प्रोबेबिलिटी चाहिँ हाम्रो यसको कति आएको छ त्यति लेख्नु पर्ने हुन्छ ठीक छ खै तपाईहरु त रेस्पोन्सै गर्नुहुन्न हेरिरहनु भएको हो कि होइन त्यो पनि थाहा छैन है हेलो बुझिरा छ किनभने यो स्टेप बुझेन भने यस पछाडीकाहरु झन्झन त्यस्तै यस्तै भएर जान्छ मैले आज धेरै पढाएको छैन एउटै चीजलाई डिफरेन्ट किसिमले कसरी के कन्डिसनमा गर्न सकिन्छ त्यो कुराहरु पढाएको हाम्रो अहिले म्याट्रिक्सको पोजिसन अनुसार मिनिङ लेख्ने कुराहरु भइराछ अहिलेलाई यो मैले यो न्यूमेरिकल गराउनुको कारण पनि त्यही हो किन भन्दाखेरि 530 मा जुन पोजिसनमा थियो 830 मा त्यही पोजिसनमा हुनको लागि हामीले के गर्नु पर्यो स्टेप 1 बाट स्टेप 1 नै रहिरहने प्रोबेबिलिटी हाम्रो यही केस भयो हैन p11 को 3 केस त्यसैले यहाँ p11 को 3 मा जे भ्यालु आउँछ त्यो नै हाम्रो यसको फाइनल आन्सर हुन्छ ठीक छ ल अब त्यसो भए 10 नम्बर क्वेशनमा यो कसरी गर्ने त ल भन्नुस् त यहाँ के भनेको छ फिल इन द ब्ल्याङ्क्स भनेको छ फिल इन द ब्ल्याङ्क्स भनेपछि रो टोटल के गर्नु पर्यो 1 बनाउनु पर्यो रो टोटल 1 बनाएपछि हाम्रो के हुन्छ त यो 0.4 छ भने यो point यो 0 छ यो 0.6 भयो यहाँ पनि यो 0 छ यो भयो यो 0.3 भयो त्यसैगरी यहाँ गएर 0.3 0.2 र 0.6 छ यो सम के त 1 बनाउनलाई यहाँ 0.2 राख्नु पर्यो यति यो फिल इन द ब्ल्याङ्क्स चाहिँ सकियो स्टेडी स्टेट प्रोबेबिलिटी हामीले पढाएको छैनौं नेक्स्ट क्लासको लागि है भने अब क्वेशन नम्बर 11 लाई तपाईहरुलाई म जिम्मा लाउँछु तर यसको काम अहिले पेला भएको छैन यो अहिले गर्न पर्दैन 11 म स्टेडी स्टेट प्रोबेबिलिटी आइसकेपछि गराउँछु भने क्वेशन नम्बर 12 मा तपाईलाई फिगर छ फिगरबाट म्याट्रिक्स बनाउन भनेर भनेको छ त्यसैले तपाईहरुले अब आज चाहिँ के गर्नु भन्ने क्वेशन नम्बर 12 क्वेशन नम्बर 8 र क्वेशन नम्बर 9 पूरा गर्नुस् र क्वेशन नम्बर 10 को फर्स्ट पार्ट चाहिँ गर्नु होला यो ट्राई गरी हेर्नुस् यो म अहिले यो शेयर गर्दिन्छु तपाईहरुलाई मैले भर्खर लेखेकाहरु र आएन भने मलाई सोध्नु होला किनभने यो कम्प्लिट भएपछि मात्र हामी स्टेडी स्टेट प्रोबेबिलिटीमा गयो भने काम गर्न तपाईहरुलाई सजिलो हुन्छ हुन्छ कि हुँदैन हेलो हुन्छ हुन्छ सर ल थ्यांक यू अब त्यसो भए हामी यति मात्रै गरौँ अब यहाँ हामीले मैले आज पढाएका पार्टहरुमा एकछिन है मैले शेयर गर्छु तपाईहरुलाई सेक्सन बी हैन सेक्सन सी है झन्डै बी लाई पठाउनु सी है तपाईहरु नै तपाईहरु त बोल्नु पनि हुन्न के हो होइन त भन्नुहुन्छ नि हो सर सी सेक्सन सी हो सर ल अब नेक्स्ट क्लासको लागि चाहिँ तपाईहरुले तपाईहरुसँग यो पीडीएफ छ है मैले त्यो बुकको त्यो नै शेयर गरेको थिएँ अब नेक्स्ट क्लासमा हामी यो स्टेडी स्टेट प्रोबेबिलिटी पढ्छौं र यो आज पढेको र यो स्टेडी स्टेटबाट तपाईहरुलाई एउटा क्वेशन आउँछ थ्योरी जाँच र प्र्याक्टिकल जाँचमा यो च्याप्टरबाट केही पनि हुँदैन यति चाहिँ याद राख्नु तपाईहरुलाई असाइनमेन्ट दिएको त्यो मात्रै असाइनमेन्ट पार्ट मात्रै हो प्र्याक्टिकल जाँचमा यसमा केही पनि हुँदैन यसमा तपाईहरुले थ्योरी जाँच्नै लागि मात्र हो र यो पार्ट चाहिँ तपाईहरुले पछि गएर काम गर्ने बेलामा चाहिँ धेरै युज गर्नुपर्ने हुन्छ स्टेपको म्याट्रिक्स फर्ममा काम गर्ने कन्डिसनहरु अब आयो भने कसैले केही अब गेम प्रोग्रामिङहरु बनाउने त्यस्तो कन्डिसनहरु आयो भने चाहिँ यो चाहिँ आउँछ ल अब नेक्स्ट क्लासमा हामी यो पढ्छौं र यो चाहिँ तपाईहरुलाई जाँचको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ यो काउन्टिङ प्रोसेस भन्दा अगाडिसम्मको लागि यति मात्रै हामी गर्ने हो नेक्स्ट क्लासमा हेर्दाखेरि यति मात्रै छ कति टाइम लाग्छ त्यो चाहिँ हेरौँ न हुन्छ ओके
बाई बाई हस् बाई बाई सर बाई बाई ल त अब तपाईँहरू लिभ गर्नुभयो हुन्छ म एटेन्डेन्स एकचोटि डाउनलोड गर्छु एकछिन है नजानु होला ल भयो ल अब छोड्नु भयो हुन्छ Okay, thank you, sir. ओके बाई बाई